दर्शकहरु नमस्कार, एबीसी विशेषमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्चमा दायर भएको मुद्दामा नाटकीय रूपमा 25 गते पेशी तोकिएको छ। यता पछिल्लो समय संक्रमणकालीन न्यायको निरूपणको सवालमा उठेका प्रश्नहरूलाई कसरी समाधान गर्ने विषयमा टुटफुट भएका माओवादीहरू एका बिहानै प्रधानमन्त्री निवास बालुवाटारमा भेला भएर एउटा निष्कर्ष निकालेका छन्। संक्रमणकालीन न्याय निरूपणका सवालमा अरू कोही दोषी हुँदै होइनन्, राजनीतिक दल नै दोषी हुन्। राजनीतिक दलहरू अन्य विषयलाई प्राथमिकता दिँदा संक्रमणकालीन न्याय जति छिटो निरूपण हुनुपर्ने हो त्यो हुन नसकेको कुरा सत्य नै हो। यद्यपि दलहरू आफूमाथि आइपरेको अप्ठ्यारालाई फुकाउनका लागि जति बेला पनि तयार रहने गरेका कुरा बताइरहनुपर्छ जस्तो लाग्दैन। यद्यपि यो संक्रमणकालीन घडीमा राजनीतिक जुन तरिकाले अहिले एकपछि अर्को पेचिलो बन्दै गएको देखिन्छ, यसले नेपालको राजनीति आगामी दिनमा अझै चाहिँ सङ्कटग्रस्त हुने शङ्का उपशङ्का उब्जिएको छ। संवाद गर्नेछु, हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, वरिष्ठ अधिवक्ता, पूर्व सांसद र संविधान सभा सदस्य समेत रहेका राम्रो वक्ताको रूपमा परिचित रामनारायण बिडाली। उहाँले कार्यक्रममा स्वागत गर्नु। रामनारायणजी, स्वागत गर्न चाहन्छु। धन्यवाद सर। कहाँबाट सुरु गरौँ भने, प्रचण्डजी अहिले चौतर्फी घेराबन्दीमा पर्नु भएको थियो भनेर चौतर्फी रूपमा हामी सुन्थ्यौँ। सर्वोच्चबाट पनि प्रचण्डजीलाई लखेट्ने काम सुरु भएको हो? मेरो विचार त होइन। संक्रमणकालीन न्यायको सवालमा जुन सवाल चाहिँ सर्वोच्चबाट सुरु भयो र केही व्यक्तिहरू प्रचण्डको विरुद्धमा मुद्दा दायर गरेर त्यसलाई चाहिँ न्याय माग्ने काम भयो, यसले चाहिँ प्रचण्डलाई लखेट्ने काम गरेको जस्तो देखिँदैन? देखिँदैन। प्रचण्डको कर्तव्य पनि हो 16 वर्षसम्म विस्तृत शान्ति सम्झौतामा उल्लेख गरेको हो, बेपत्ता परिवार, पीडित परिवार, शहीद परिवार, घाइते परिवार, अपाङ्ग परिवारहरूको बारेमा टुङ्गो लगाउनु पर्दैन राज्यले? त्यो प्रचण्ड समेतको कर्तव्य होइन। त्यो प्रचण्ड प्रधानमन्त्री बन्न जस्तो कसरत गर्नुभएको छ त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई प्रभावकारी बनाउन त्यस्तै भूमिका खेल्नु पर्दैन? जे जे शर्तहरू राखेर सरकार गठन भएको हुन्छ त्यही त्यही शर्तको पहिलो प्राथमिकता यो संक्रमणकालीन न्याय अर्थात् पीडित परिवारलाई राहत, परिपूरण, सुरक्षा, सम्मान गर्नुपर्ने दायित्व होइन? दलहरूले गर्छौँ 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 भन्नुहुन्छ, तर यो विषय गर्छौँमा मात्रै सीमित रह्यो। हामीसँग टिआरसीका आयोगहरू पनि गठन भयो, त्यसले चाहिँ पुरा फङ्सन गर्यो कि गरेन जग जाहेर छ। दलका नेताहरूको लिस्ट प्रायोरिटीमा परेको विषयवस्तु यिनीहरू होइन? होइन। आयोग गठन भयो झारा तिर्ने गरी, झारा तिर्ने भन्छन् नि, गरेका छ देखावटीको लागि, अरूलाई देखाउन, काम सम्पन्न गर्न होइन। ऐन बनाइयो काम सम्पन्न गर्न होइन, देखाउन, अरूलाई देखाउन। अरूलाई देखाउन त देखाउला, तर पीडित पक्षलाई त मर्का पर्यो नि। पीडित पक्षलाई त साह्रैसम्म अमानवीय ढङ्गबाट बाँच्न बाध्य भयो नि। गोलीका छर्रा बोकेर हिँडिरहेका जनमुक्ति सेना, हात खुट्टा नभएर आँखा नभएर अपाङ्ग भएर बसिरहेका ती चाहिँ योद्धा लडाकुहरू जसको परिवार बेपत्ता भएका छन्, आजसम्म सम्पत्ति उपभोग गर्न पाएका छैनन्, तिनीहरूको बारेमा यस्तो गरी अहिलेका राजनीतिक दलहरूले यति चाहिँ व्यवस्था गर्ने भन्ने प्रश्न ज्वलन्त छैन र? अनि सर्वोच्च अदालतले
आजभन्दा धेरै वर्ष अगाडि सरकारलाई निर्देशन दिएको छ उपयुक्त कानून बनाऊ उपयुक्त ढङ्गबाट यो चाहिँ नि चाँडै टुङ्गो लगाउँदा यो यो शर्त एवं मापदण्ड अनुसार लगाऊ भनेछ त्यो काम सरकारले गर्न पर्दैन ए मुद्दा परेर ए हल्लाखल्ला भएपछि मात्रै चाहिँ नि आउने अनि प्रचण्ड सहित मिलेर त्यत्रो महान जनयुद्ध गरेको त्यो कार्य सम्पन्न नहुँदै केही बादलहरू शत्रुदास बन्न जाने केही पार्टीका नेताहरू जनयुद्धमा सामेल लडाकु योद्धा कमान्डरहरू अर्को भूमिगत भएर बस्ने कोठामा निष्क्रिय भएर बस्ने राजनीतिक रूपमा अहिले त्यस कारणले ती दोषी छन् पहिलो दोषिता माओवादी पार्टी छोडेर तितर बितर भएर प्रचण्डको विरुद्धमा जो जे गर्न सकिन्छ गरेर यो क्रियाकलापलाई नउठाएर जो जो बस्नुभएको नेता थिए ती दोषी होइनन् तर तरवार त प्रचण्डमाथि मात्रै झुन्ड्याइयो भन्ने सवाल छ नि त हो यो तरवार प्रचण्डमाथि झुन्ड्याउने सवाल चाहिँ यो ओली मार्काको काम हो हाम्रो देशमा एउटा खड्ग प्रसाद ओली भन्ने हुनुहुन्छ नि उहाँ प्रचण्डसँग मिल्दा यही जनयुद्धको घटना देखाउनुहुन्छ ए यो घटना छ तिमी मसँग मिल मलाई मान मैले भने भने गर यो काम टुङ्ग्याउँछु भनेर नेकपा बनाउनेदेखि लिएर सारा काम गर्नुहुन्छ अनि त्यो कुरा मिलेन भने प्रचण्ड आतङ्ककारी हो भनेर देशी विदेशी एजेन्टहरूलाई त्यही देखाउनुहुन्छ उहाँको एउटा ठगी खाने भाँडो बनेको छ शान्ति प्रक्रिया तर तपाईँले पनि भन्नुभयो नि त आम जनताले वा प्रचण्डमाथि उठेका सङ्क्रमणकालीन न्यायको सवालमा उठेका सवालहरू त जायज हुन् प्रचण्डमाथि उठेको सवालहरू जायज हुन् भने ओली मार्काको मात्रै यसमा यो प्रवेश होला र ओली मार्काको मात्रै हो काङ्ग्रेस यो काम गर्न तयार छ यो टुङ्ग्याउन तयार छ माओवादी तयार हुने तपाईँहरू तयार हुने राजनीतिक दलहरू बिच नै एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भएको थियो तपाईँलाई म कहाँ चाहिँ ल्याउन चाहन्छु भने यो जनयुद्धकालीन कालमा भएका घटनाक्रमको सवालमा छानबिन गर्ने त्यसलाई न्याय निरूपण गर्ने सवालमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ र एउटा कमन अन्डरस्ट्यान्डिङ बाह्रबुँदे समझदारीदेखि अहिलेसम्म हामीले गरिराखेका थियौँ ढिलो भयो एउटा सवाल चाहिँ छ तर यो डिल गर्ने भनेको रेगुलर अदालतबाट होइन नि त नियमित अदालतको प्रक्रियाबाट होइन भने भन्ने कुरामा समझदारी हुँदा हुँदै पनि अदालतमा जब ढिलो भयो अदालतबाट चाहिँ यो नियमित प्रक्रिया अगाडि बढ्यो अदालतमा आएका परमादेशहरू चाहिँ के देखिन्छ भने अनन्तकालसम्म यसलाई लम्ब्याइराख्नु पर्दैन तपाईँले अघि बताउनुभयो धेरै पहिले नै चाहिँ आदेश जारी गरेको छ उपयुक्त कानुन बनाऊ यो आधारमा बनाऊ भनेर आदेश छ त्यो कुराहरूको परिपालना नगरेर त दलहरूको वा प्रचण्डजी आफै यसको चाहिँ नेतृत्वकर्ताको हैसियतले आफैमाथि एक किसिमको अप्ठ्यारो सिर्जना गरे हो नि होइन र तपाईँ अदालतपट्टि नलैजानुहोस् कुरा क्या अदालतले केही पनि गरेको छैन अहिले हिजो कल्याण श्रेष्ठ नाम गरेको प्रधान न्यायाधीशले केही चाहिँ नि पूर्वाग्रही भएर केही कुरा गर्नुभयो होला अहिले त अदालतमा त्यही चाहिँ नि आदेशलाई त्यही पालना गर्नको निम्ति गराउनको निम्ति अदालतमा उजुर पऱ्यो भने गर्दैन त अनि सङ्क्रमणकालीन न्याय भनेर सोह्र वर्षसम्म चुप लाएर बस्ने अब कति चालिस वर्ष भयो नि यो टुङ्ग्याउनु पर्दैन यो टुङ्ग्याउन नदिने मेजर पार्टीको नाउँ भन्दा तपाईँले अन्त डिभर्ट गर्नुभयो मलाई त्यो मेजर पार्टी नेकपा एमाले एमालेको कारणले मात्रै होइन यो ऐन बनाउन नदिने उयो त्यस भएर प्रचण्डले के गर्नुभयो भने एमालेकै मान्छेलाई महान्यायाधिवक्ता बनाऊ र यो काम टुङ्ग्याऊ भनेर अस्ति आदेश गर्ने हरिफुया न्यायाधीशलाई नै महान्यायाधिवक्तामा स्वीकार गरेर उहाँलाई टुङ्ग्याउन जिम्मा दिएको थियो गर्नु भएन पछि चाहिँ नि गोविन्द बन्दीलाई यो काम टुङ्ग्याउनु भनेर गैर सांसदलाई मन्त्री बनाएर
यो काम टुंग्याउन जिम्मा दिया थियो भएन। अग्नि खरेललाई चापो चाकडी र चाप्लुसी गरेरै नै अग्नि खरेलजीले चाहिँ यही शर्त म यो शान्ति प्रक्रिया टुङ्ग्याउँछु भनेरै महान्यायाधिवक्ता हुनुभएको थियो त गर्नु भएन। अब कसैले पनि नगर्ने यो कुरा कहिले पनि नटुङ्गिने गरेर राख्नुहुन्छ त। त्यस कारणले अदालतले फेरि अब तपाईँहरूलाई अर्को एउटा भ्रम के छ भने यत्र मिडिया छ जानी बुझिकन सोची बुझिकन प्रचण्डमाथि मुद्दा भने प्रचण्डमाथि यो देशभरि काहीँ पनि मुद्दा छैन। कुनै मुद्दा भनेको त ज्यान मुद्दा हुनु पऱ्यो, आगजानी मुद्दा हुनु पऱ्यो, डाका मुद्दा हुनु पऱ्यो, चोरी मुद्दा हुनु पऱ्यो, कहाँ के मुद्दा छ उहाँले कहाँ मुद्दा हालेको छ? सर्वोच्चमा हालेको अहिले जुन निवेदन छ त्यो मुद्दा होइन, त्यो त सरकारले गर्नुपर्ने काम किन नगरे सरकार त्यो काम गर भनाउनको निम्ति हाले हो त्यो। त्यस कारणले यसलाई जम्मै नेगेटिभ रूपमा सोचेर ल प्रचण्डलाई अब मुद्दा लाग्यो ज्ञानेन्द्र आरणले जुन निवेदन लिएर सर्वोच्चमा गएर मुद्दा दायर गर्नुभयो त्यो मुद्दा दायर नगर्दा चाहिँ जुन प्रकारको घटनाक्रम अगाडि बढ्यो र उनको मुद्दा दायर हुनुपर्छ भने विषयवस्तु बाहिर आयो। ज्ञानेन्द्र आरणको एउटा लजिक चाहिँ के सुनियो भने प्रचण्डजीले टुडी खेलमा उभिएर जनयुद्धमा मारिएका 17,000 मध्ये 5,000 को जिम्मा म लिन्छु भन्नुभएको होइन। इभिडेन्स मान्ने हो भने त प्रचण्डजीले 5,000 को हत्या गरेको कुरा ठहरिँदैन ठहरिँदैन। 17,000 मान्छे मारिएको कुरा सबैले स्वीकार गरेका छन्, एपत्ता भएका मारिएका भनेर स्वीकार गरेका छन्। ती 17,000 मध्ये सबै चाहिँ नि माओवादी जनयुद्धमा मर्या त हो, तर माओवादी एक्लै युद्ध गरे हो, एमाले युद्ध गरेर गए होइन त्यो बेला माओवादी विरुद्धमा, काङ्ग्रेस युद्ध गरेर गए होइन त्यो बेला, राणा ज्ञानेन्द्र उहाँको जिकिर छ 5,000 को जिम्मा लिनु, 5,000 मा मेरो बुवा पनि मारिनु भएको थियो, त्यसले मेरो बुवाको हत्यारा प्रचण्ड हो ठोकुवा दाबीका साथ उहाँ आफैले चाहिँ प्रमाण होइन त्यो तर्क हो, उहाँको प्रमाण तपाईँले कुनै व्यक्तिलाई मैले मारेको हुँ भनिसकेपछि त्योभन्दा ठुलो तर्क हुन्छ। अरू कुनै व्यक्तिलाई भनेर तोक्नु भएको छ? कुन ठाउँको भनेर तोक्नु भएको छ? उहाँले भनेको कुरा के हो भन्दाखेरि 17,000 मध्ये युद्धमा मारिएको हुनाले यसको जिम्मेवारी राजाले लिनु पर्दैन, यसको जिम्मेवारी काङ्ग्रेसले लिनु पर्दैन, यसको जिम्मेवारी एमाले लिनु पर्दैन, प्रचण्डले मात्रै लिने 50-50 भागलाई पनि हो भने पनि त मेरो भागमा 5,000 पर्ला। तिमीहरूले मारेका छैनौ, मार्ने त बढी तिमीहरू नै आऊ त। अब तिमीहरूले मारे चाहिँ हल्दार साहेबलाई जिम्मा लाउने, सेनाको सिपाहीलाई साई सेनाको सिपाहीलाई जिम्मा दोष लाउने, यता मर्न गएछ कोही भनेदेखि त्यो चाहिँ प्रचण्डलाई जिम्मा लाउने, त्यहाँ ज्ञानेन्द्र, त्यहाँ ओली, त्यहाँ चाहिँ के अरे शेरबहादुर पऱ्यो भने नै यता प्रचण्ड पर्ने हो, कमान्डर कमान्डरकै कुरा हो नि। त्यसो भएको हुनाले त्यो उनको तर्क हो। ओली मार्काले प्रचण्डलाई चाहिँ लखेट्नसम्म लखेटिराखेको छ, लखेट्ने होइन, यो एउटा प्रचण्डले गर्न नसके अहिले मैले आलोचना गरिसकेँ नि घुमाएर होइन, प्रचण्डले एक नम्बरमा प्रायोरिटी राखेर यो काम सम्पन्न गर्नुपर्थ्यो। यो कानुन बनाउनु, मलाई कानुन बनाउने जिम्मा पनि काम नगर्नेलाई दिने, टिआरसीको जिम्मा पनि जागिर खानेलाई दिने, अनि एमालेसँग सरकार बनाउन साँठगाँठ चाहिँ गर्ने, यो कुरालाई पहिलो प्राथमिकता 7 दिनभित्र यो काम गर्ने कि नगर्ने, 15 दिनभित्र यो काम गर्ने कि नगर्ने, पहिलो शर्त त्यो। अहिले एमालेलाई यो जनयुद्धको गम्भीर घटनाहरू बाहेक अरू माओवादीलाई गाली गर्ने ठाउँ केही छ? एमाले त कोशी के अरे महाकाली बेच्यो, काङ्ग्रेसले त कोशी कडाली बेच्यो, कोशी गण्डकी बेच्यो भन्ने दोष छ, प्रमाणित छ, माओवादीलाई त्यस्तो केही छैन, के भनेर दोष लगाउने? तर प्रचण्डजी माओवादीलाई दोष लगाउने एउटै कुरा छ, जनयुद्धमा मान्छे मारे,
तर प्रचंड जी त्रस्त जनयुद्धमा मान्छे मर्दैन त उदाहरणको निम्ति महाभारतको लडाई भए तपाईँले सुन्नु भएको छ घोषणा गरेर जनयुद्ध भए होइन त्यो घोषणा गरेर जनयुद्ध भए युद्ध भए होइन महाभारतमा यहाँ पनि त घोषणा गरेर जनयुद्ध भए महाभारतमा मान्छे मरेनन् ठिक छ जनयुद्ध भयो तर तपाईँ चाहिँ शान्तिपूर्वक चाहिँ राजनीति गर्छु तपाईँ चाहिँ मेन स्ट्रिमिङ पोलिटिक्समा आइसकेपछि सङ्क्रमणकालीन न्यायको निरूपणको सवालमा चाहिँ गम्भीर हुनुपर्छ भने प्रश्न तपाईँले अघि चाहिँ आलोचना गरिरहँदा प्रचण्डजीहरू जस्ता नेताहरूले त्यतिसम्म पनि हेका छैन तपाईँ आफैले भन्नु टिआरसी जागिर खाने थलो सत्तामा जानु पऱ्यो भने हरेक कुरा सहमति गर्न तयार हुने तर जुन मुख्य कुरा हो शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग सङ्क्रमणकालीन न्याय निरूपणको सवाल त्यो विषयलाई चाहिँ गौण विषय बनाइदिने यसमा अन्य कुरालाई म मान्न तयार छु तपाईँले भनेको कुरा अन्य कुराहरू विषयवस्तुहरू होला तर यसको प्रमुख स्टेक होल्डर प्रचण्डजी हुनुहुन्छ प्रचण्डजी पनि तीन पटक प्रधानमन्त्री बन्नु प्रमुख स्टेक होल्डर उहाँ मात्रै होइन त्यो बेलाका राजनीतिक दल पनि हुन् लडाइँ गर्ने एमाले लडाइँ गर्न आए होइन बाबुरामजीले चाहिँ नि 40 बुझे सभापति के अरे 40 बुझे माग राखेर रत्नपार्कमा बस्दा एमालेका गुन्डाहरूले खोक्री प्रहार गर्न लात्ता ध्यान आएका होइनन् त्यहाँबाट सुरु भयो होइन जनयुद्धको जग त्यस कारणले एमाले म पन्छिन्छु भन्ने होला एमालेलाई पनि खोजी खोजी फलानु नेताले फलानु माओवादी कार्यकर्ता फलानु जनता मारे भने किटानी जाहेरी पर्छ अब त गजबै हुने हो तपाईँहरूका किटानी जाहेर तपाईँको पार्टीका नेताहरूलाई चाहिँ किटानी जाहेर दिने होला नि मान्छेहरूले कसले माओवादीका कार्यकर्ताहरूले एमाले काङ्ग्रेस आदि इत्यादि नेताहरूलाई चाहिँ किटानी जाहेरी दिने होला त्यसपछि त गजब भइहाल्ने हो यो सङ्क्रमणकालीन न्याय निरूपणको टिआरसीका विषयवस्तुहरू चाहिँ त्यही कारणले संवेदनशील भएर पूर्व माओवादी जो जो थिए हिजो युद्धमा सामेल भएका कमान्डर त्यो एक ठाउँमा बस्नु पऱ्यो भनेका थिए अलि बस्न थालेका छन् अब सत्ता साझेदार दलहरूसँग कुरा गर्नु पऱ्यो यो महिना दिनभित्रमा यो चैत महिनाभित्रमा महिना भने कानुन पारित गर्न पऱ्यो वैशाखदेखि त्यो काम सुरु गर्नु पऱ्यो 6 महिनाभित्रमा यो काम सम्पन्न गर्छु भनेर काम थाल्नु पऱ्यो त्यसमा डिस्टर्ब जो गर्न आउँछ अनि त्योसँग जुझ्ने कुरा हुन्छ नि त्यसलाई पनि त मुद्दा लागेको छ नि थोरै भए पनि डराएको त चाहिँ हो रहेछ नि प्रचण्डजी त्यही भएर आज बिहानै सबै पूर्व माओवादीहरू एक ठाउँमा डर भन्दा पनि उहाँलाई लाज पनि लाग्यो होला आफू प्रधानमन्त्री हुने आफूसँगै युद्ध गरेको घाइते चाहिँ नि पिठोभरि चाहिँ नि गोलीको छर्रा टाउकाभरि गोलीको छर्रा लिएर हिँडिरहने परिस्थिति पऱ्यो नि त आजसम्म चाहिँ नि आफ्नै साथीको चाहिँ नि छोरा छोरी श्रीमान श्रीमती बेपत्ता भएका छन् मरेका छन् कि बाँचेका छन् उनका सम्पत्ति प्रयोग गर्न पाइरहेका छैन भोग गर्न पाइरहेका छैन यावत कुरा यत्रो आपत परिराखेका छ नि यो कुरा उहाँलाई त्यसरी बोलाउन डर भन्दा नि लाजको कुराले बोलाउनु भयो होला त्यस कारणले अहिले सर्वोच्च अदालतले केही गरे होइन एउटा निवेदन उसले हाल्यो सर्वोच्च अदालतले म दर्ता गर्दिनँ भन्यो रजिस्ट्रारले त्यो दर्ता गर्नु हामी हेर्छौँ भन्यो न्यायाधीशले त्यो अब सिङ्गल इजलासमा जान्छ छलफल हुन्छ प्रचण्डलाई सोध्न पनि सक्छ त्यही दिन खारेज हुन पनि सक्छ मुद्दा खारेज एउटै कारणले हुन्छ क्षेत्राधिकारको कारणले हाम्रो अन्तरिम संविधान 2063 को अनुसूचीमा विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्ग बनाइएको छ अनुसूचीमा राखेर त्यसलाई सर्वोच्च अदालतले यो संविधानको अङ्ग हो सबैले पालना गर्नुपर्छ भनेर निर्णय गरिदिएको छ आदेश जारी गरिदिएको छ र अहिलेको संविधानले 72 सालमा जारी भएको संविधान सभाले जारी गरेको संविधानले त्यसलाई बोकेर ल्याएको छ 304 अहिले चाहिँ नि त्यो चाहिँ नि बमोजिमको काम कारबाही अगाडि बढाउनको निम्ति सरकारमा कङ्ग्रेस र माओवादी छ त्यो बेलामा युद्धका दुई पक्ष थिए विस्तृत शान्ति सम्झौताका हस्ताक्षरकारी दलहरूमध्ये अहिले सरकारमा छन् त त्यो बेलामा चाहिँ नि यो चाहिँ नि सर्वोच्च अदालतमा यति भइरहेको हुनाले यत्रो छलफल भएको छ यत्रो कुरा भएको छ नत्र यसमा कसैले मतलबै नराख्ने गरेका थिए कुरै नगर्ने गरेका थिए त्यस भएको हुनाले यसलाई पोजिटिभ रूपमा लिए पनि हुन्छ तर सर्वोच्च अदालतले फैसला गर्ने भने के हो त यो निवेदन दर्ता गरिदिनु भन्दिनँ हो
वरिष्ठ अधिवक्ता हुनुहुन्छ तर मेरो बुवालाई हत्या गरेको मान्छे यी हो किटानी जाहिर गरेछ र प्रमाणको रूपमा उहाँले जुन पेश गर्नु भएको छ त्यसको आधारमा भोलि चाहिँ हत्यारा यही हो भने किटानी जाहिर हो भने चाहिँ निजलाई समातेर कस्टडीमा राखेर चाहिँ मुद्दालाई अगाडि बढाउने फैसला नआउला भन्न सकिन्छ र सर्वोच्चले गर्छ त्यो त्यो त जिल्ला अदालतमा जानु पर्यो माओवादीका नेता माननीय अधिवक्ताले मात्र चलाउनु पर्यो माओवादीका माओवादी नेताका कार्यकर्ताहरूले त सर्वोच्चका न्यायाधीशहरूलाई नै धम्काउने र तर्साउने काम गरेको गलत छ केही भयो भने खबरदार तिमीहरूले सर्वोच्च अदालतले कसैलाई मुद्दा लगाउनु सक्छ न त सर्वोच्च अदालतले कसैलाई मुद्दा लगायो भनेर आदेश गर्न सक्छ सर्वोच्च अदालतले भन्ने यति हो जाहेरी दरखास्त दर्ता गरेन भने दर्ता गर्नु त्यसमा अनुसन्धान गर्नु भन्छ अनुसन्धान कसले गर्ने हो पुलिसले मुद्दा कसले चलाउने हो माननीय अधिवक्ताले मुद्दा कहाँ लाग्ने हो जिल्ला अदालतमा त्यसै हावा तालमा चाहिँ जन्मदा लाग्यो भन्दै नि ल भोलि चाहिँ तपाईँले खड्ग प्रसाद ओलीले फलानु मान्छे माओवादीको फलानु छोरो अहिले बेपत्ता भइराखेको छ माओवादी नेताको वा छोरी बेपत्ता भइरहेको छ त्यो चाहिँ खड्ग प्रसाद ओलीको नेतृत्वले आदेश जारी गरेर मारे हो भनेर जारी लिएर गयो भने के गर्ने प्रचण्डलाई भनेर त्यही त हो त खड्ग प्रसाद ओलीलाई भन्न सकिन्न तपाईँ दुई तिनवटा कुरा चाहिँ बताउनु भयो पहिलो कुरा यो अहिले जुन परिस्थितिमा यो विषयवस्तुहरू उठान भएको छ यो विषयवस्तु उठान हुने पात्र र यस पछाडिका परिदृश्यको जुन तपाईँले परिकल्पना र हामीलाई साझा गर्नुभयो यो के देखिन्छ भने यो तत्कालै योजनाबद्ध रूपले प्रचण्डजीलाई कसरी चाहिँ घेर्न सकिन्छ भन्ने तरिकाले आएको मात्रै हो भन्ने तपाईँको बुझाइ होइन यसलाई गरेका के हो भने ठुलो प्लानिङ चाहिँ गरेका छन् तर यो प्लानिङ काम लाग्दैन मात्र भने हो मैले प्लानिङ गरेका छन् उनीहरूको कुरा के हो त भने माओवादी कार्यकर्तालाई एग्रेसिभ पार्ने माओवादीलाई एग्रेसिभ बनाउने अनि सरकारमा चाहिँ नि केन्द्रित गर्ने प्रचण्डलाई बेकारको यो देश समृद्धि बनाउला देशको विकास नीति योजना नीति अर्थनीति व्यापार नीतिपट्टि ध्यान जाला यसमा फसाइदिने यसैमा रङ मङ्ग्याइदिने रङ मङ्ग्याउने भन्छन् नि यसैमा घुमाइदिइरहने रङ मङ्ग्याइदिने अनि प्रचण्डले केही गरेन तर एउटा कुरो चाहिँ तपाईँ मान्नुहोस् नमान्नुहोस् यसमा सङ्क्रमणकालीन न्यायका सवालमा राज्य पक्षबाट तत्कालीन विद्रोहीको पक्षबाट को कसले कति घटनाक्रमहरू गरे भन्ने कुरा चाहिँ ठिक होला तर नेताहरू पार्टीका नेताहरू त्रसित त भएका छन् भोलि मै पर्छु कि क्या हो मेरै निर्देशनमा भएका घटनाहरू बाहिर आउँछन् कि क्या हो कतै मतिर पो सोझिन्छ कि क्या हो भोलि कतै मैले चाहिँ जनताको कटघरामा उभिनु पर्छ कि क्या हो भोलि यसकै कारणले फेरि मैले सर्वोच्चमा हत्कडीसहित उपस्थित हुनुपर्छ कि क्या फेरि सर्वोच्चमा भन्नु डर त छ नि डर त छन् नि नेताहरूलाई कसैलाई डर लाग्यो होला थाहा छैन मेरो विचारमा प्रचण्डलाई डर आएको महसुस मलाई भएको छैन हगि अब मेरो एउटै कुरा थियो मैले फर्स्ट डे डे वानमै यो चाहिँ नि दर्ता गर्नु भनेकै दिन मिडियामा सार्वजनिक रूपमा बोलेको छु र अन्तर्वार्ता दिएको छु कि अब माओवादी नेता जो जो माओवादी छाडेर अन्त जानुभएको छ ती फर्केर आउनुहोस् अब एकगठ भएर यो काम सिद्ध्याउनुहोस् अनि मात्रै तपाईँलाई दर्गा लाग्दैन नत्र तपाईँ अपराधी हो जनयुद्ध गर्ने त्यसको काम फत्ते नगर्ने त्यो टुङ्गो नलगाउने तितरबितर हुने जनतालाई धोका दिने काम गरेको हुन्छ त्यस कारण यो काम टुङ्ग्याउनुहोस् ड्यु प्रोसेसमा टुङ्ग्याउनुहोस् रुल अफ ल अनुसार टुङ्ग्याउनुहोस् ट्रान्जिसनल जस्टिस अनुसार टुङ्ग्याउनुहोस् भने हो त्यही अनुसार गर्छु भनेर भेला भएका छन् डराएका भन्ने कुरो त्यसलाई धेर भेला तर धम्काउन चाहिँ किन थालेका हुन् त सर्वोच्च यो प्रक्रिया हो तपाईँ आफै अधिवक्ता भएको तपाईँले यो प्रक्रियामा छ यो कुनै अप्ठ्यारो अवस्था कुरा तर माओवादीका कार्यकर्ताहरूको केहीका वक्तव्यहरू केहीका सामाजिक सञ्जालमा हामीले पोस्टहरू पढ्यो अदालतलाई नै धम्की दिन थाल्ने एक किसिमको चाहिँ अब भोलि केही देशमा फेरि भयो भने चाहिँ खबरदार अदालत पनि बाँकी रहँदैन भनेर त्रसित बनाउने काम चाहिँ किन त्यो चाहिँ अब माओवादी कार्यकर्ताहरूले भने होलान् होइन सबैको त एउटै चेतना हुँदैन
अनि उहाँहरूले भन्नु स्वाभाविक पनि हो, किनभने देखि एग्रेसिभ हुनु स्वाभाविक हो हैन। तर वास्तविक कुरा चाहिँ प्रचण्डलाई मुद्दा लगाएको होइन। यो आरएनजीले निवेदन दिएको पनि लेखाइ त वकिलले लेख्छ, के लेखिदियो होला होइन, तर उनको उद्देश्य पनि के हो त भने मेरो चाहिँ नि पिताको मृत्युको बारेमा मैले न्याय पाउनु पर्यो भने न हो। त्यो न्याय त कसले दिन्छ? सत्य निरूपण तथा मेलमिलाप आयोगले दिन्छ। के को कारणले भन्छ? यो युद्धका सबै घटना त्यसले हेर्ने भन्छ। त्यसले कहिले हेर्छ? त्यो आयोग बनेपछि हेर्छ। त्यो आयोगमा पनि अदालत हुन्छ, त्यो आयोगमा पनि अपिल हुन्छ, त्यो आयोग त्यो कानुनमा पनि अपिल हुन्छ, त्यो कानुनमा पनि अदालत हुन्छ, त्यहाँ पनि बहस हुन्छ, यस अर्नो त्यहाँ हुन्छ। तर ट्रान्जिसनल जस्टिसको फन्डामेन्टल कुरा के हो भने परिपूर्ण गरिदिनु पर्यो पीडितलाई, सम्मान गर्नु पर्यो पीडितलाई, उसको परिवारको संरक्षण पालन पोषणको जिम्मा लिनु पर्यो राज्यले पीडितको, अनि गम्भीर प्रकारका सिरियस केसहरू छन् भने त्यसमा चाहिँ नि छानबिन गरेर ट्रान्जिसनल जस्टिसको मर्म अनुसार सजाय पनि गर्नु पर्यो। त्यो गर्न त माओवादी तयार भएको छ त, तर अदालतमा गएको निवेदन पनि फालिदिने, मानवाधिकारमा गएको निवेदन पनि फालिदिने, टिआरसीमा गएको निवेदन पनि फालिदिने, अनि काहीँ पनि के पनि नगर्ने भयो भने त अप्ठ्यारो भयो नि। नेताहरूले टुङ्गो नै नचाहेको भने देखिँदैन र भने तपाईँले भने जस्तै नेताहरूले यसले टुङ्गो नै नचाहेको अनन्तकालसम्म लम्ब्याएर आफ्नो कसरी व्यतीत गर्ने भन्ने कुरा चाहिँ मात्रै देखिन्छ। अब तपाईँ प्रचण्ड चाहिराख्नु भएको छ भनिराख्नु भएको छ, प्रचण्डजी आफै तीन पटक प्रधानमन्त्री हुनुभयो होइन र? प्रधानमन्त्री भएर हुँदो रहेछ नि, कानुन बनाउनु त प्रधानमन्त्री मात्रै भएर हुँदैन, वा एक्लै बहुमत भएर प्रधानमन्त्री भएको हो र? उहाँले मात्रै ल बनाउन सक्ने हो र? अर्को दलले मान्नु परेन। त्यस कारणले मैले प्रचण्डको ध्यान आकर्षण गरेँ त अघि, तपाईँले नेकपा बनाउँदा तिन वर्ष त नेकपा चल्यो, तिन वर्ष दुई वर्ष त राम्रोसँग चल्यो, तेस्रो वर्ष नै झगडा सुरु भयो। त्यो दुई वर्षको बिचमा पहिलो यो प्राथमिकता किन नदे? मेरो पनि क्वेसन छ। नेताहरूलाई सत्ता शक्ति प्राप्तिभन्दा अन्य कुराहरू गौण हुन् भन्ने कुराको पुष्टि हो यो। त्यो बेलामा आफ्नो मान्छे कानुन मन्त्री बनाएर, आफ्नो मान्छे महान्यायाधिवक्ता बनाएर, आफ्नो मान्छेहरूलाई चाहिँ नि संसदमा कोच गरेर यो काम किन नगरे भन्ने त मैले भने त, तर त्यसलाई अप्ठ्यारो के भयो? पार्टी सानो भयो। पार्टी सानो किन भयो? केही गद्दारहरू शत्रु दास बन्न गए, ओलीजीको दास बन्न गए, कोही निष्क्रिय हुन पुगे, कोही चाहिँ नि म के गर्छु भन्दै हिँडे, कोही सुतेर बसे, कोही अब कम्युनिस्ट पार्टी नै चाहिँदैन भन्न थाले। यता काम बाँकी छ, अब सबैको चेत खुल्यो। त्यस कारणले आरएनजीलाई गाली गर्न परेन, सकारात्मक काम पनि आज चाहिँ बिजेपीमा चाहिँ बडो कडा शब्द प्रयोग गरेर त्यसै गरेर प्रतिकार गर्न हामी तयार छौँ भने जस्ता शब्दावली प्रयोग गरेर कसलाई प्रतिकार? अब यसै सरकार विरुद्ध प्रतिकार गर्ने यसकोमा चाहिँ के छ भन्नु होला भने यो शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा चाहिँ शान्ति प्रक्रिया टुङ्ग्यो भने भात कसरी खाने भन्ने मान्छे छ नि यहाँ, अमेरिकाले पैसा दिँदैन। शान्ति प्रक्रिया टुङ्ग्यो भनेदेखि विदेशीले पैसा दिँदैन, कसरी खाने? छोरा कसरी पढाउने? छोरी कसरी पढ्ने? विदेश कसरी जाने? कसरी घुम्ने भन्ने मान्छे पनि छन् यहाँ। त्यसको मुखमा, त्यस्ता मान्छेको मुखमा बुझो लगाउने काम पनि त प्रचण्डजीले समयमै गरेको राम्रो हुन्थ्यो नि त। अनि अर्को त्यस्ता हरेक क्षेत्रमा हरेक विषयवस्तुमा मुस्ता प्रवृत्तिका व्यक्तिहरू हुन्छन् हो। त्यस कारणले आरएनजीलाई पनि मेरो चाहिँ आग्रह छ, उहाँप्रति मेरो सहानुभूति छ, समवेदना छ, उहाँको मृतक परिवारप्रति के मृतक प्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। तर उहाँले जे खोज्नु भएको हो त्यो आफ्नै नेपालभित्रको बाहुबुत्ताबाट चाहिँ काम गर्नु पर्यो,
त्यसमा हामी सहायक छौँ। अब कस्तो भएको छ भने अहिले कस्तो भएको छ भने ठ्याक्कै कुनै विषयवस्तु आयो भने वैदेशिक शक्तिको कुनै एनजिओको भएर त भने तपाईँले के गर्नु गरिराख्नु भएको छ भने वैदेशिक शक्ति भनेको सोझै आउँछ र दौरा सुरुवाल नेपाली लगाएको नेपाली टोपी लगाएको मान्छे विदेशी एजेन्ट भएर आउँछ। तपाईँलाई केजिबीको एजेन्ट सिआइएमा गएको सिआइएको एजेन्ट केजिबीमा गएको इतिहास पढाइ होइन र अमेरिकी राष्ट्रपतिको सचिवालयमा केजिबीको मान्छे सिआइडी पुगेछ। परिस्थिति त्यस्तो नै हुन्छ। त्यस कारण त्यसबाट बचेर त्यो द्वन्द्व पीडितहरू जति हुनुहुन्छ उहाँहरूप्रति हामी सहकार्य गर्न तयार छौँ, तर त्यसरी बचेर गर्नु पऱ्यो। यो कुरा टुङ्ग्याउनु पऱ्यो, सिरियस क्राइममा सजाय हुनु पऱ्यो, परिपूर्ण हुनु पऱ्यो, संरक्षण हुनु पऱ्यो, सम्मान हुनु पऱ्यो, उहाँहरूको शालिक बनाउनु पऱ्यो, पार्कहरू बनाउनु पऱ्यो, उहाँहरूको परिवार भरण पोषण हुनु पऱ्यो। यो काम गर्न किन ढिलाइ भन्दा यसको मुख्य बाधक खड्ग प्रसाद ओली ल उहाँलाई कसले चित्त बुझाउने? त्यसमा त प्रचण्डजीको अस्थिर क्यारेक्टर पनि एउटा इस्यु होला नि त। कसरी हुन्छ प्रचण्डजी कहिले ओलीलाई बोक्ने, कहिले चाहिँ देउवालाई बोक्ने, एक्लै प्रधानमन्त्री बन्न सक्नुहुन्छ त प्रचण्ड? कसैलाई नबोक्ने ल अनि प्रधानमन्त्री ओलीलाई नै दिएपछि प्रचण्डको लागि संक्रमणकालीन न्याय निरूपण भन्दा ठुलो प्रधानमन्त्री पद हो भन्ने कुरा पनि संक्रमणकालीन न्याय गरिदिन्छु भने त त्यही शर्त छ त अहिले पनि त त्यही नेकपा बना त्यही कारणले थियो नि त। तपाईँ एकदमै राम्रो मिठो बोल्नुहुन्छ। नेताहरूलाई सत्ता शक्ति र पावरभन्दा बढी अरू केही देख्छन् अहिले हाम्रा नेताहरू केही देख्नु भएको छैन? त्यो त नेताले चाहने कुरा पनि हो, संसारकै नेपालको मात्रै हो र कुन देशको नेता चाहिँ शक्तिमा भर्न चाहँदैन? ल देखाउनुहोस् त आफ्नो आफ्नो गोजी भरेको छ भने चाहिँ अरू चाहिँ भोकै मरोस् भन्नेसँग केही मतलब छैन नेताहरूलाई। त्यो कुरा तपाईँले अघि के भन्नुभयो भने 16-17 वर्ष भयो जनयुद्ध कालमा थुप्रै मान्छेहरू दुःख कष्ट पीडा भोग्नुपर्ने स्थिति सिर्जना भयो। अहिले त्यो जनयुद्ध कालको रापतापमाथि हामीले काउन्ट गर्यो भने त्यसको चाहिँ जजल्य मान्यतामाथि केही मान्छेले मात्रै राज गरेका छन् दुःखी पीडित। एउटै कुरा गरौँ न सिद्धि हो, विस्तृत शान्ति सम्झौता सात दलले गरेका हो। सात दल भने एमाले पनि हो, काङ्ग्रेस पनि हो। त्यो विस्तृत शान्ति सम्झौतामा टिआरसी सत्यनिरूपण तथा बेलमेला आयोग गठन गरेर त्यसले टुङ्ग्याउने भने हो, त्यसको लागि कानुन बनाउने भने हो। सवाल के हो काम किन नगरे? तपाईँलाई मैले के भने सत्तामा कुरा मिलिहाल्ने, अन्य कुराहरूमा कुरा मिलिहाल्ने, कुन मन्त्रालय तपाईँ लिने, कुन मन्त्रालय मैले लिने, कुन चाहिँ ठुलो मन्त्रालय तपाईँको भागमा पर्ने, कुन चाहिँ मेरो पर्ने, कुन चाहिँ आयोग तपाईँको हुने, कुन चाहिँ आयोग मेरो हुने, सर्वोच्चमा कतिवटा न्यायाधीश तपाईँको हुने, कतिवटा मेरो हुने, सबै कुरामा कुरा चाहिँ मिल्ने, यस विषयमा चाहिँ कुरा नमिल्ने भोलि हुन्छ र भोलि सर्वोच्च अदालतले सुनवाई गरेर यो त सत्यनिरूपण तथा मेलमिलाप आएको ट्रान्जिसनल जस्टिस अन्तर्गतको काम हो भन्यो भने अहिले गाली गरे बेकार भएन? भोलि सर्वोच्च अदालतिर भन्यो भने या फेरि यस्तो पनि छ नि त, तपाईँलाई राम्ररी थाहा छ, अदालतको आदेश तपाईँको हितमा आयो भने तपाईँ चाहिँ हामी गुणगान गर्छौँ, अदालतको हाम्रो विपक्षमा आयो भने हामी त फेरि चाहिँ केही बाँकी राख्दैन। होइन, अदालतको आदेश अहिलेसम्म जसले पनि अवज्ञा गर्छु भनेर भन्या चाहिँ छ, तर दीर्घकाल अवज्ञा गर्न सकेका छैन। माओवादीले नारलाएर हिँडे होइन यहाँ यही पुतली सडकमा कल्याण श्रेष्ठको फैसलामा? तपाईँले एउटा चाहिँ म यो मसँग प्रमाण छैन तर म प्रश्न गर्छु, तपाईँले पनि यो समाचार वा अन्य बहसका विषयहरू कल्याण श्रेष्ठको नाम जसरी राष्ट्रपतिको विषयमा चाहिँ चर्चा चलेको थियो र त्यो पछाडि जुन राजनीतिक घटनाक्रमहरू निर्माण भयो र प्रचण्डजीसँग उहाँको केही कुराकानी भएको जुन सवाल आएको थियो त्यो पुरा नभइसकेपछि यो विषयवस्तुहरू बाहिर आएको हो भनेर मैले प्रश्न गरेँ भने तपाईँ के भन्नुहुन्छ? त्यो मलाई जानकारी छैन भन्छु, जानकारी नहुने नि सक्छ मैले जम्मै पृथ्वी के छैन भने मसँग पनि प्रमाण छैन के हो तर पब्लिक डोमेनमा आएको विषय त यो हो। मैले पनि त सबै कुरा थाहा पाउनु पर्छ भन्छ र मैले कल्याण श्रेष्ठलाई भेटेकै थिएँ त
उनले म राष्ट्रपति हुनुपर्छ भनेन नि त भन्देऊ भनी भनेन तर पर्दा पछाडि कतिपय कुराहरू हुन्छन् जुन होला अब भयो त मलाई थाहा हो नहुन पनि सक्छ दोस्रो कुरा के हो भने न्यायाधीशहरू को संस्थाले एउटा वक्तव्य जारी गरेका छ पूर्व न्यायाधीशहरू पनि राष्ट्रपति हुन सक्छन् भनेर त्यसमा चाहिँ मेरो अलिकति विमति छ त्यो विमति भनेको के भने बालवाला न्यायाधीशले वक्तव्य जारी गरेर संगठनले वक्तव्य जारी गरेपछि त्यसमा विरोध नगर्ने सबै न्यायाधीशको एकमत हो भन्ने बुझिन्छ अब त्यही विषयमा नेपालमा मुद्दा पर्यो पूर्व प्रधान न्यायाधीशहरू राष्ट्रपति हुन सक्छन् कि सक्दैनन् भन्ने मुद्दा पर्यो भने नेपालको अदालतले कसले हेर्छ त सर्वोच्च अदालतले बोलिसक्यो त न्यायाधीशको संगठनले बालवाला संगठन न्यायाधीशहरूले सबैले संगठनको मार्फत अब मुद्दा कसले हेर्छ अमेरिकाले यस्तो परिस्थिति सिर्जना गरिनु हुँदैन न्यायाधीशलाई न्यायमूर्ति पनि भन्दैन अर्को शब्दमा त्यस कारण न्यायाधीशहरूले कति बोल्ने कसरी बोल्ने हो पूर्व न्यायाधीशहरूले बोल्नुहुन्छ फेरि चाहिँ न्यायाधीश पूर्व न्यायाधीशहरू वा बहालवालालाई नै किन चाहिँ इच्छा जाग्दो हो भने तपाईँ राजनीतिक दलकै नेताहरूले त न्याय प्रधान न्यायाधीश पनि र कार्यकारी अधिकार दिएको घटना त हाम्रै सामने एउटा होइन त्यो एउटा विशेष परिस्थिति थियो संविधान सभाको चुनाव गर्नु थियो दोस्रो पटकको संविधान सभाको चुनाव गर्न गाह्रो थियो विश्वमै एक प्रकारको दुर्लभ कुरा थियो त्यसो भएको हुनाले त्यसमा अब त्यसरी गर्दाखेरि संविधान सभाको चुनाव हुन सक्छ भन्ने इच्छा आधार त्यहीँबाट विकसित हुने नै हो अब तपाईँ त अब धेरै पटक चाहिँ सांसद हुनुभयो संविधान सभाको सदस्य पनि तपाईँले त बारम्बार लागिरहेको छ शक्तिमा जान त कसलाई इच्छा हुँदैन सत्ता सञ्चालन अहिले के बिग्रिरहेको त जो चाहिँ नि उम्मेदवार भइराख्नु भएको छ ठिकै फेरि प्रतिस्पर्धा भइराखेको छ ठिकै छ त तर चाहना त धेरैको थियो नि राजनीतिक लाइनभन्दा बाहिरको मान्छे भइदिएको भए मेरो पनि चान्स आउँथ्यो यी दलका नेताहरूले बर्बाद पारे होइन राजनीतिक दलभन्दा बाहिरको मान्छे अथवा राजनीतिक दलभन्दा नि राजनीतिक पृष्ठभूमि भन्दा बाहेकको मान्छे राष्ट्रपति चलाउन सक्दैन उता एउटा ब्युरोक्राट्स हुन्छ उता एउटा एरिस्टोक्राट्स हुन्छ उता एउटा के भने चाहिँ कर्मचारीको हैसियतमा काम गर्छ राष्ट्रपति भने त राष्ट्रिय एकताको प्रतीक हो सङ्घीयताको प्रतीक हो तर दलहरूले उचालेर त एक्टिभ राष्ट्रपति कसले बनायो त्यो दलहरूले उचालेर भने यो उचालेको मिडियाले फलानु राष्ट्रपति मिडियाले आरोप लाउनु हुन्छ तर हामीले चाहिँ तपाईँ चाहिँ यो निर्णय गरेर रोकिदिनुहोस् वा त्यो फलानु तपाईँहरूले भने जारी नगर्नुहोस् भने अहिले नै प्रचण्डलाई चाहिँ पर्खि पहिलो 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 कार्यकालको फैसलाले तपाईँलाई याद छ पहिलो राष्ट्रपतिजीको कार्यकालमा रुकुमाङ्गत कटवालको सवालमा सरकारको निर्देशनलाई अवज्ञा गरिदिनुहोस् भनेको दलका हामीले गएर भन्या त होइन मिडियाले गरेर भने होइन नि त मिडियाले त्यसमा रोल खेलेको छ अब अहिले पनि म मिडियासँग प्रश्नै गर्न चाहन्छु त जे कुरा सत्य हो त्यति मात्रै बोल्नु पर्यो प्रचण्डमाथि मुद्दा छैन एउटा रिट निवेदन परेको छ मुद्दा हाल्न पर्ने भएकोले मुद्दा कसैले पनि नगरिदिया हुनाले मलाई चाहिँ नि सम्बन्धित निकायमा अनुसन्धान गराइदिनको निम्ति अनुरोध गर्छु भनेर रिट परेन हो कहाँ मुद्दा छ त उहाँलाई कर्तव्य ज्ञान सम्बन्धी मुद्दा कहाँ परेको छ कुन अदालतमा छ तर तपाईँहरू व्यापक रूपमा प्रचण्डमाथि कर्तव्य ज्ञान मुद्दा हत्कडी लगाएर झल्खन अब यो प्रकारको प्रचार छ त मिडिया त किसिम किसिमका नै छन् मैले एउटा मिडियालाई भने हेर जे कुरा हो त्यही भन्नु पऱ्यो नि नबुझे सोध्नु पऱ्यो त्यस कारणले मिडिया पनि दोषी छ राजनीतिक दल पनि दोषी छन् हामी कार्यकर्ताहरू अघि भन्नु पनि कार्यकर्ताहरूले चाहिँ अदालतलाई चाहिँ के भन्यो भने त्यो पनि छ म मलाई व्यक्तिगत सोध्नुहुन्छ भने चाहिँ अहिले माओवादी पार्टीले सार्वजनिक रूपमा केही भनिराख्नु आवश्यक छैन माओवादी पार्टीले गरेर देखाइदिने तपाईँले बडो गम्भीर एउटा कुरो गर्नुभयो माओवादीले उत्तेजित गराउन चाहिराखेका छन् र माओवादी कार्यकर्ताहरू उत्तेजित हुन तयार पनि देखिएका छन्
माओवादी कार्यकर्ता उत्तेजित हुनु स्वाभाविक छ नि, उसलाई पीडा छ, उसलाई दुःख छ, उसलाई चाहिँ मर्म पर्या छ, जनयुद्धको मर्म उसले बुझ्या छ, अनि उसलाई रिस उठ्ने गरी समाचार आएपछि उसलाई रिस उठ्ने गरी चाहिँ मान्छेले भन्न थालेपछि ऊ उत्तेजित हुन्छ त। बन्दुक छाडिसके फेरि बन्दुक उठाउँछु भन्ने तर्कना गर्नुपर्ने त मूर्खता हो। होइन, बन्दुक कहिले पनि छाड्दैन कसैले पनि, संसारको कुनै पनि देशमा जहिले पनि जहाँ पनि विद्रोही भइरहन्छ, सफल हुन्छन् हुँदैनन् त्यो अर्को कुरा हो। कहाँ विद्रोह छैन? अमेरिकामा विद्रोह छैन, तपाईँले बन्दुक हालेर गुडुङ गुडुङ मान्छे मार्यो भने होइन अमेरिकामा। यही बहानाले माओवादीहरू जसरी तितरबितर भएका थिए नि, आज चिया खान बेला हुन त एक ठाउँमा बस्नुभयो, एउटा छलफल त भएको होला, नेताहरू एक ठाउँमा बसेर सामूहिक तस्विर पनि खिचाउनु भयो। यही बहानामा माओवादीहरू एकजुट हुन लागेको जस्तो अपेक्षा गर्न सकिन्छ? शुभकामना छ, हुनुपर्ने हो, सधैँ नहुनुहोस्। तपाईँले जनयुद्ध गर्दा जनयुद्धका बाई प्रडक्टहरू जे जे भएका छन् त्यो कुरा सबै सामसुम पारेर आफ्नो ड्युटी पुरा गरेर जे जे गर्नुपर्छ गर्नुहोस्। अहिले त तपाईँ महाअपराधी हो, किन जनताका छोरालाई यत्रो आपदमा पारेर आफू चाहिँ यो पार्टी छोडेर अलग अलग जाने, अलग अलग पार्टी बनाउने, अब कम्युनिस्ट पार्टी नै चाहिँदैन भन्न थाल्ने, त्यो त गलत। तपाईँसँग फेरि दुई तिनवटा विषय कुरा गर्छु अनि बिट मार्छु। तपाईँले के भन्नुभयो भने यो टिआरसीको सवालमा न्याय निरूपण सङ्क्रमणकालीन न्याय निरूपणको सवालमा के देख्यो भने नेकपा एमाले बाधकको रूपमा देखियो। त्यसो भए अब के हुन्छ? एमाले त तपाईँहरूलाई जहिले पनि अब चाहिँ भर्खरै चाहिँ उता जाने कुराले गर्दा चाहिँ एमाले तपाईँहरूसँग चिडिएको छ। अब अहिले एमालेलाई 10 गते पुछ 10 गते एमालेसँग प्रचण्डजी 81 बालवाटा छाडेर बालकोट पुगेर बारदिलीमा बसेर सहमति गर्नुभयो। फाल्गुनको 12 गते फेरि बालवाटारमा चाहिँ सबैलाई बोलाएर एमालेसँग त अगाडि बढ्नै सकिएन भन्नुभयो। अब अहिले चाहिँ ठ्याक्कै यो विषयवस्तुहरू उठ्यो, तपाईँहरू भनिराख्नु भएको छ यसमा त एमालेको कारणले ओली मार्काले अप्ठ्यारो पारो, ओली मार्काले अप्ठ्यारो पारि अप्ठ्यारो पारेको छैन, हो हल्ला गर्यो, प्रोपगान्डा गर्यो, उत्तेजित बनाउन कोसिस गर्यो, कार्यकर्तालाई भ्रम दिलायो, तपाईँ मिडियाहरू जम्मैलाई भ्रम दिलाउनलाई कोसिस गर्यो, गर्न चाहिँ केही पनि गर्न सक्दैन। खोक भयो नेकपा एमाले बिना चाहिँ यो सङ्क्रमणकालीन न्याय निरूपण हुन सक्छ? त्यसो भए नेकपा एमाले किन सही गरे त 7 बजे के अरे विस्तृत शान्ति सम्झौतामा उसले सही गरे होइन? म सङ्क्रमणकालीन न्यायका चाहिँ सिद्धान्त अनुसार चाहिँ तत्काल निरूपण तथा मेरो आयोग गठन गरेर खर्च सिद्ध्याउँछु महासचिवको हैसियतले माधव कुमार नेपालजी हुनुहुन्छ, मैले अब उहाँ तपाईँहरूसँगै हुनुहुन्छ, उहाँ भएर पुगिहाल्छ त। ठिक छ त, मैले एमाले पार्टीको कुरा गरेँ, पार्टीमा रामे आयो कि श्यामी आयो कि मतलब कुरा उसको पार्टीको कुरा गरेँ। अब मुद्दा लाग्छ भने ज्ञानेन्द्र राजालाई लाग्छ, अब मुद्दा लाग्छ भने शेरबहादुरलाई लाग्छ, त्यही त डर। अब मुद्दा लाग्छ भने ओलीलाई लाग्छ। डर कस्तो भयो भने हामीले बनाएको यो प्रणाली, हामीले ल्याएको यो परिवर्तन, हामीले ल्याएको यो राजनीतिक अवस्था कस्तो, यो कुरा टुङ्ग्यौँ न त, यो कुरा कमजोर बनायो भने ज्ञानेन्द्र शाह सडकमा आउँदा उनको पक्षमा नारा जुलुस हुँदा हाम्रो लोकतन्त्र नै धरापमा पर्ने चिन्ता लाग्यो। तपाईँलाई लाग्यो हो केही धराप? हामीलाई लाग्यो होइन, नेताहरू बढी बोल्नुहुन्छ, हामीलाई त केही लाग्दैन। विश्वास छ भने राजनीतिक दलभन्दा बढी सचेत आम जनता भइसकेका छन्, राजनीतिक दलका नेताहरूलाई अब जनतासँग ज्ञानेन्द्र डराउनु पर्ने बेला आइसकेका छ। ज्ञानेन्द्र महाराजले जसरी हेडे पनि हामीलाई टाउको दुखाइ छैन, खबरदार चाहिँ किन भन्नुहुन्छ? जब नागरिकको अधिकारले त उहाँ त हिँड्ने लायकको अधिकार त उहाँसँग छ नि, अधिकार नारा जुलुस गर्न तपाईँहरू मात्रै होइन, हामीले जम्मा यति भन्यो, दलहरूलाई आक्षेप लाउने कुरा गरे भने तिमी पनि बाँकी राख्दैनौ है, तिम्रा पनि कुरा खोलिदिन्छौ नि, तिमी मरिसक्या हुनाले, तिम्रो राजसंस्था अहिले जिउँदो नलाए हुनाले अहिले नबोले भनेसम्म न हो, सिम्पल कुरा छ। प्रचण्डलाई केही पनि हुँदैन त्यसो भए यो केसमा जसरी प्रचण्डलाई हाउगुजी फैलाइएको, प्रचण्डलाई केही पनि हुँदैन। अब शान्ति यो चाहिँ नि के अरे टिआरसी चाहिँ नि अथवा शान्ति प्रक्रिया टुङ्गेन भने शेरबहादुरजीलाई नि हुन्छ, ओलीजीलाई नि हुन्छ, ओलीजीलाई
खुकुरीले च्वाट्टै काटे यसले हो मैले देखे भनेर हाल्छ नि हुजुरी भन्नलाई के भयो भने कोही पनि जोगिँदैन तपाईँ पनि जोगिने हुँदैन मेरो त कुरा छोड्न हामी त सानातिना मान्छे परे होइन मैले नेता नेताको कुरो गरेँ नि यहाँ मैले ईश्वर पोखरेलको कुरो गरेँ होइन नि होइन किन नगरे उहाँले त एमालेको नेता हो नि मैले नेता नेतालाई सिम्बोलिक कुरा गरेँ यो मान्छेले मूर्खाहरूले के बुझ्दो रहेछ भने हेत्त ओलीले कत्रो विरोध गरे ओली एउटा के अरे प्रतीक हो एमालेको शेरबहादुर एउटा प्रतीक हो कङ्ग्रेसको भने त त्यो पार्टी पार्टीलाई भने हो नि सबजना नाउँ भनौँ भने त तपाईँको इन्टरभ्यूको समयले नाउँ भन्दै सिद्धिन्छ नि त्यस कारणले हामी ढुक्क हौँ कार्यकर्ता संवेदित हौँ नेताहरू संवेदनशील हौँ र यो टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयो व्यवस्था नागरिक छानबिन आयोगलाई सक्रिय बनाएर काम टाँडे टुङ्ग्यौँ शान्ति प्रक्रिया टुङ्गो लगाउँ अनि देशको कल्याण हुन्छ नत्र अहिले हेर्नुहोस् त आर्थिक स्थिति बिग्रिया छ देशको स्थिति यस्तो डामाडोल छ सारा चाहिँ बेरोजगारी भएर हैरान छ कुनै उद्योग व्यवसायहरू केही छैन यस्तो परिस्थितिमा ध्यान चाहिँ नि ओलीजीको कहाँ छ प्रचण्ड गिराऊ प्रचण्डलाई बेइज्जत गराऊ उहाँ लाग्ने भएको छ त्यसलाई बचाउ त गर्नै पऱ्यो फेरि प्रचण्डले बचाउ गर्दा समय त्यतै जान्छ अर्कोतिर सोच्नै पाइएन यसरी स्थिर देखियो नि प्रचण्ड त पुसको 10 गते चाहिँ रमाइलो गर्ने त्यो प्रश्न धेरैपल्ट गइसक्यो ओली ओलीजीसँग केही रमाइलो गरे होइन ओलीजीलाई सभामुख दिउँला भनेको थियो दिइहालियो ओलीजीलाई राष्ट्रपति पनि दिन्छु भन्नुभएको थिएन त्यति बेला चाहिँ बेइमानी गर्नुभयो भनेको थिएन भने तपाईँले सुन्नुभएको थियो पब्लिकली आएको त हल्ला अहिले यो मुद्दाको हल्ला जस्तै हो पब्लिकली आएर हुन्छ ल ओलीजीलाई मेरो चुनौती छ तपाईँको टेलिभिजन मार्फत प्रचण्डले सही गरेर देखाउनुहोस् त राष्ट्रपति चाहिँ नि यो गरेर दिन्छु भनेर सक्नुहुन्छ तर सभामुख नेताहरूले पब्लिक डोमेनमा बोलेका कुराहरू पनि पब्लिक डोमेनमा कहाँ बोल्यो सर कहाँ बोल्यो प्रचण्डले म राष्ट्रपति चाहिँ एमालेर दिन्छु कहाँ बोल्नुभयो सहमति भएको छ कहाँ भन्नुभयो नभने कुरा मैले भन्दै हुन्छ तपाईँले भन्दै हुन्छ ओलीजीले भन्दै हुन्छ अरू कसैले भन्दै हुन्छ छैन भने म तपाईँलाई धन्यवाद दिन्छु समय म पनि सबै तपाईँको टिमसहितको सबै दर्शकहरू नमस्कार धन्यवाद दर्शकहरू आजको लागि यति नै सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस् नमस्कार।